हामी निर्दोष छौँ। त्यो कानुनी राज्यमा कानुनलाई चाहिँ कानुनभन्दा माथि कोही हुन सकेन। इन्भेस्टिगेसनको लागि हामीलाई भित्र ल्याएको हो, जस्तो 5 दिनको लागि समय मिलेर थपेको छ। तपाईँहरू निर्दोष साथ तोडफोड नगरिकन कोही मान्छेलाई चाहिँ हातपात नगरिकन निर्दोष भएको कारणले हामी न्यायको लागि लड्दै गर्दा हामी चाहिँ न्याय पाउँछौँ भनेपछि तपाईँलाई उहाँ चाहिँ हामी निर्दोष छौँ अवश्य पनि शक्तिको जित हुन्छ भन्नुभयो उहाँ तपाईँले बाहिरको यो माहौल तपाईँले उहाँलाई भन्नुभयो बताउनु म बताउँदै थिएँ। बताउँदै गर्दाखेरि यहाँ पुलिसले चाहिँ नि पहिला लाठीचार्ज गर्यो या चाहिँ नि यताबाट चाहिँ आन्दोलन गरेको साथीहरूले गर्नुभयो। त्यो हामी कुरा गर्दै थियौँ, त्यही बिचमा चाहिँ घमासान भयो। त्यो बताउने चाहिँ अवसर पनि पाइएन पाइएन उहाँलाई थाहा होला नि त बाहिर मेरो समर्थकहरू मेरो जनमानस होइन होइन हामी चाहिँ बाहिर जति साथीहरू हुन्छ त्यसको प्रतिनिधित्व गरेर हामी भित्र आएका छौँ। उहाँहरूलाई चाहिँ नि देख्न चाहिँ सबै चाहिँ आतुर हुनुहुन्छ। तपाईँहरू चाहिँ भित्र हुँदाखेरि चाहिँ पुगेको भन्ने पनि कुरा आयो, के छ कसो छ भनेर हामी सोच्दै गर्दा उहाँ हामीले त्यस्तो आफ्नो पनि केही पनि छैन। हामी आनन्द साथ छौँ, न्यायको लागि हामी चाहिँ यहाँ रहनुपर्छ भन्ने खालले भन्ने कुरा गर्नु उहाँले चाहिँ पोजिटिभ कुरा गर्नुभयो। पोजिटिभ अब जस्तो 5 दिनको लागि यहाँ थपिएको छ, यो 5 दिनसम्म तपाईँका आन्दोलनका कार्यक्रमहरू जारी रहन्छन् या तपाईँहरू शान्तिपूर्ण आन्दोलन गर्नुहुन्छ? होइन, यो त शान्तिपूर्णै आन्दोलन गर्नु होइन, दिनभर शान्तिपूर्ण आन्दोलन भइरहेको बेलामा अहिले पछिल्लो समयमा बेलुका पख चाहिँ एकदमै झडप जस्तो सिर्जना पनि भयो। होइन, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन। नियन्त्रित चाहिँ गर्नुपर्छ, समर्थन गर्ने र त्यो चाहिँ जो आक्रोशमा आएका छन् उनीहरूलाई चाहिँ सम्झाउनुपर्छ। यसरी जाँदाखेरि चाहिँ क्षति चाहिँ नि गर्दै गर्दा, गाडी तोडफोड गर्दै गर्दा, घर तोडफोड गर्दै गर्दा त्यो चाहिँ जो चाहिँ निर्दोषी छ त्यसलाई पनि अन्यायमा पार्न सकिन्छ। त्यो हुँदा त्यसरी गर्न हुँदैन। तपाईँ त हजारौँ दर्शकहरूको नेतृत्व गरेर हजारौँ जुन आज आन्दोलनकारी आन्दोलनकर्ताहरू हुनुहुन्छ तपाईँ सबैजना उहाँहरूको नेतृत्व गरेर भित्र जानुभयो। तपाईँ बिहान यहाँ कति बजेदेखि खटिरहनु भएको छ? म बिहान 9 बजेदेखि यहाँ छु र दिनभरि नै शान्तिपूर्ण नै आन्दोलन भयो। खास त्यस्तो जो चाहिँ आक्रोशमा आउने साथीहरूलाई पनि हामी कन्ट्रोल गरेर त्यो हिसाबले यसरी अगाडि जानु हुँदैन। प्रहरी प्रशासनलाई पनि माथिको चाहिँ आदेश जुन छ त्यही अनुसार गरेको, हाम्रै चाहिँ सुरक्षाको लागि उहाँ बस्नुभएको भन्नु। जस्तै हजुर रविजीलाई भेट्नु भित्र जानुभयो, रविजी कस्तो अवस्थामा हुनुहुन्छ त्यति बेला त्यहाँभित्र चाहिँ? रविजी सुत्नुभएको रहेछ, अहिले आराम गर्नुभएको छ, आउन चाहिँ अलिक सक्नु होला भन्ने खालले कुरा गर्नुभएको थियो हजुर। अनि त्यस पछाडि पछि उहाँ फ्रेस एकदम जस्तो चाहिँ आफ्नो चाहिँ कार्यक्रममा जस्तो रहनुहुन्छ हजुर, त्यही खालको चाहिँ स्थितिमा हुनुहुन्छ। के भन्नुभयो, कति मिनट जति हजुरले कुरा गर्न पाउँछ? धेरै मिनट कुरा गर्न पाएनौँ हामी। यो चाहिँ नि कानुनलाई चाहिँ सहयोग गर्नको लागि हामी यहाँभित्र रह्यौँ। यसरी चाहिँ नि जुन प्रहरीले हामीलाई जसरी ल्यायो हामी त्यसरी भन्दा हामी स्वतः स्फूर्त बोलाएको भए सोझै आउँथ्यो, हामी सहयोग गर्नलाई चाहिँ तयारै हो भन्ने उहाँले त्यस्तो अभिव्यक्ति दिनुभयो। जस्तो के लाग्छ तपाईँको विचारमा, यहाँ आज बाहिर आन्दोलन गरिरहँदा रविजीलाई फसाउनको लागि षड्यन्त्र गरियो भन्ने धेरै कुरो अब ऊ आएको छ, गुनासो आएको छ, तपाईँको विचारमा के लाग्छ? यो जुन भिडियो यदि उहाँले आफै नै भनिसक्नु भएको छ रवि ल्यान्सनले, हामी दोषी हो भने कारवाही चाहिँ जसले कानुनभन्दा दोब्बर चाहिँ मलाई दियोस् भन्नुभयो। मैले पनि उहाँलाई त्यही कुरा भने, तपाईँ यदि दोषी हुनुहुन्छ भने तपाईँलाई नि कारवाही हुनुपर्छ, हामी इन्भेस्टिगेसनलाई नि जो कोहीलाई पनि गर्न सक्छ त्यसलाई चाहिँ नि ठुलो कुरो मान्ने कुरा रहेन। तर त्यो भिडियो जुन छ यदि इन्भेस्टिगेसनको लागि हो भने भाइरल गरेर चाहिँ नि उनलाई ल्याउनु पर्ने थिएन, त्यो क्लियर गरेर त्यो इन्भेस्टिगेसन त गोप्य राख्नु पर्थ्यो नि त भन्ने खालको कुरा गरेको, यहाँ चाहिँ म धेरै बोल्न मिलेन भन्ने खालको कुरा गरेको। जस्तो यो भिडियो भाइरल भइसके पछाडि यस्तो माहौल तातेको हो, खास भिडियो भाइरल भन्दा पनि उहाँलाई ल्याइसके पछाडि त्यो दुइटै कुरा रह्यो। जस्तो भिडियो भाइरल भइसकेपछि उहाँलाई ऊ गरियो नि त होइन, सोधपुछको लागि यहाँ लियो भनेपछि भिडियोकै कारण हो भन्न सकिन्छ? भिडियोकै कारण भन्दा पनि भिडियो नभएको भए मान्छेहरू त हुन्थ्यो। के छ भने उहाँले गरेको
जस्तो प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नि प्रत्यक्ष रूपमा मान्छे चाहिँ नि उहाँलाई नदेखे पनि नभेटे पनि उहाँको जुन कार्यक्रम हेरिराखेको थियो मान्छेहरूले त्योबाट प्रभावित भएर न्यायको लागि लडेको छ, पीडितको लागि उद्धार गरेको छ, भ्रष्टाचारीहरूलाई कारवाही गरेको छ, यसले चाहिँ नि देशको लागि केही गर्छ यो योद्धा हो भन्ने खालले चाहिँ मान्छेहरूले बुझेको कारणले चाहिँ मैले तपाईँको विचारमा रविजी त एकदम अब तपाईँले सपोर्ट गरिरहनु भएको छ भने उहाँ चाहिँ कस्तो व्यक्ति हो, कस्तो न्यायका लागि लड्ने मान्छे, तर तपाईँको विचारमा कस्तो जस्तो लाग्छ? मैले भन्नुभन्दा सबैले चाहिँ बुझिराखेको कुरा हो, उहाँले चाहिँ जति अप्ठ्यारो चाहिँ कन्डिसनमा चाहिँ भएका मान्छेहरूलाई चाहिँ त्यो ओजनमा परेका मान्छेहरूलाई चाहिँ अप्ठ्यारोमा परेका मान्छेहरूलाई जुन न्यायको लागि चाहिँ लड्नु हो त्यही नै क्याफी छ। हजुर होइन यो धेरै दर्शकले बुझ्नुभयो तपाईँको उहाँका धेरै सुझाव दिन तपाईँले बुझेको कुरा हो, तर पनि तपाईँको विचारमा उहाँ चाहिँ अब अहिले धेरै